4 नम्बर सिस्टम, डेसिमल नम्बर सिस्टम, बाइनरी नम्बर सिस्टम, अक्टा नम्बर सिस्टम र हेक्साडेसिमल नम्बर सिस्टम। सर तपाईको भोइस त 2 टाइम्स स्पिडमा आइरहेको छ। सर स्क्रिन एउटामा अड्किरहेछ। आयो? आयो? आयो सर। आयो सर। हामीले डेसिमल नम्बर सिस्टम के गरेको हुन्छ भने यसमा चाहिँ 0 to 9 डिजिट मात्रै युज गर्छौं, त्यो भन्दा बढी छैन डेसिमल नम्बर सिस्टम। एउटा कुरा याद गर्नु होला, डेसिमल नम्बर सिस्टम वुमेन अन्डरस्ट्यान्डेबल र वुमेनले युज गर्ने म्याक्सिमम युज गर्ने भनेको डेसिमल नम्बर सिस्टम हो। र यसमा के गर्न सकिन्छ भने 0 to 9 सम्म युनिक डिजिट हुन्छ र यसको बेस चाहिँ 10 हुन्छ। त्यस्तै गरेर बाइनरीको यो चाहिँ कम्प्युटरले गर्ने बुझ्ने बाइनरी नम्बर सिस्टम हो र यसले चाहिँ के गर्छ भने 0 र 1 मात्रै युज गर्छ, दुईटा डिजिट मात्रै युनिक डिजिट मात्रै युज गर्छ। यसको बेस चाहिँ 2 हुन्छ। त्यस्तै गरेर अक्टा नम्बर सिस्टम र हेक्साडेसिमल नम्बर सिस्टम किन बनाएको हो भने कम्बिनेसन अफ बाइनरी डिजिट लट अफ कम्बिनेसन हुन सक्छ हैन, 5 वटा 8 वटा 9 वटा 12 वटा 100 वटा त्यो जम्मै भएपछि कसरी यसलाई रिप्रेजेन्ट गर्ने त? यसलाई कम्प्रेस गर्नको लागि चाहिँ यो एक्सटेन्ड गरेको अक्टा नम्बर सिस्टम र हेक्साडेसिमल नम्बर सिस्टम। यो नम्बर सिस्टमले चाहिँ यही दुईटा नम्बर सिस्टमलाई चाहिँ एक्सटेन्ड भन्नाले म्याक्सिमम नम्बर सिस्टम युज गर्दाखेरि हामीले कम्प्रेस गर्दाखेरि चाहिँ अक्टा नम्बर सिस्टम र हेक्साडेसिमल नम्बर सिस्टम युज गर्छ। अक्टा नम्बर सिस्टममा चाहिँ हाम्रो 0 to 7 सम्म मात्रै हुन्छ, 0 to 7 सम्म। यसको बेस चाहिँ 8 हुन्छ अथवा रेडिक्स पनि भन्छ यसलाई। त्यस्तै गरेर हाम्रो हेक्साडेसिमल नम्बर सिस्टममा 0 to 9 सम्म डिजिट युज गर्छ प्लस अरु 6 लेटर चाहिँ हाम्रो A to F सम्म युज गरेको हुन्छ, जस्तै 10, 11, 12, 13, 14, 15। 15 सम्म मात्रै हामी हेक्साडेसिमल, किनकि हेक्साडेसिमलको कम्बिनेसन भनेको 4 वटा जिरोजबाट बनेको हुन्छ र कतिवटा स्टेप जान्छ त 16 वटा स्टेपसम्म कम्बिनेसन जान्छ। त्यस्तै गरेर अक्टा भनेको हाम्रो 3 वटा डिजिट मात्रै युज गरेर हामीले हैन यसको स्टेप चाहिँ कहाँसम्म जान्छ 8 सम्म मात्रै जान सक्छ, त्यही भएर हामीले 8 बेस लिएको। त्यस्तै गरेर बाइनरीका हाम्रो एउटा मात्रै इनपुट हुन्छ, कि अन हुन्छ कि अफ हुन्छ र यसको स्टेप भनेको दुईटा स्टेप मात्रै हुन्छ, कि 0 लिनु पर्यो कि 1 लिनु पर्यो, त्यही भएर यसको बेस 2 भएको। डेसिमलको चाहिँ हाम्रो रेन्डमली हाम्रो युज गर्ने भनेको 10 बेस, यो स्ट्यान्डर्ड मेन्टेन गरेको हुन्छ 10 बेस भनेर, 0 to 9 सम्म मात्रै युज गरेको हुन्छ, त्यही भएर यसको बेस चाहिँ हामीले 10 सम्म युज गर्छ, यसको कुनै कम्बिनेसनहरु हुँदैन। अब हामीले एउटा तपाईहरुको स्क्रिनमा डायग्राम छ हैन, कम्बिनेसन बनाएको। यो कम्बिनेसन चाहिँ हाम्रो 0 to 255 सम्म अथवा 256 सम्म चाहिँ हामीले लग्न सक्छौं कम्बिनेसन। अहिले वर्ल्डमा भन्ने भनेको तपाईको 255 र 255 सर मेरो स्क्रिनमा देखाएन। आउँछ होला सर, आको छैन। बाटैमै छ होला सर। बाटैमा होला। मैले यो नेट चेन्ज गर्नको लागि रिक्वेस्ट गरेको छु, कहिले आउँछ तिनीहरु। आयो? आयो सर अब। यसमा चाहिँ एउटा कुरा कम्बिनेसन याद गर्नु होला, हामीले खाली एक्जाम्पल मात्रै लिएको। जस्तै यदि 5 वटा 0 भयो भने
हाम्रो एक्सटेन्ड गर्दै गयो भने कतिसम्म हुन सक्छ हैन तर यो 5 वटा 0 चाहिँ 1 1 बनाउन सक्नु पर्यो तर यत्रो लामो चाहिँ हामी पर्दैन अहिलेको लागि हैन अब युज गर्ने भनेको हामीले 3 वटा 0 या हामीले 4 वटा 0 कम्बिनेसन मात्रै हुन्छ तर यसरी पनि हामीले रिप्रेजेन्ट गर्दै गर्दै गयो भने गर्न सकिन्छ तर यदि 8 वटा कम्बिनेसन सम्म पुगाउनु भयो भने चाहिँ त्यसको डेसिमल भ्यालु 255 हुन्छ त्यस्तै गरेर तपाईले अझै 9 वटा युज गर्नु भयो भने त्यसलाई 256 सम्म हामीले लग्न सक्छौं र अक्टेल बेस चाहिँ हाम्रो र्यान्डमली 400 सम्म मात्रै छ अहिले सम्म र यसमा 8 र 9 हुँदैन 8 र 9 हुँदैन त्यस्तै गरेर तपाईको 18 र 19 पनि हुँदैन त्यस्तै अझै गर्दै जानु भयो भने त्यो दुईटा नम्बर चाहिँ बस्दैन अक्टेलमा अनि त्यस्तै हेक्साडेसिमल हाम्रो 0 देखि 9 सम्म हुन्छ त्यस्तै गरेर हामीले कम्बिनेसन गर्दै गयो भने हामीले दुईटा डिजिट सम्म लिन सक्छौं जस्तै AA देखि लिएर FF सम्म हामी लिन सक्छौं र यो FF भनेको पनि 111 नै हुन्छ लगभग र यो चाहिँ हेक्साडेसिमल 100 स्टेप सम्म चाहिँ जान सक्छ यो सिनेरियो मात्रै हो हैन अब हामीले कन्भर्जन पढ्दाखेरि चाहिँ के गर्न सकिनु पर्यो भने डेसिमल टु हेक्साडेसिमल लग्नु पर्यो अक्टाडेसिमल लग्नु पर्यो अनि बाइनरी लग्नु पर्यो त्यस्तै गरेर बाइनरीको पनि भाइस वर्सा हेक्साडेसिमलको पनि भाइस वर्सा अक्टेलको पनि भाइस वर्साहरु कम्बिनेसन कन्भर्जन गर्नु पर्यो अब म त्यो कन्भर्जन लग्नु भन्दा अगाडि दुईटा कुरा याद गर्नु पर्यो यसमा चाहिँ हामीले यदि डेसिमल देखि अरु कुनै बेस सिस्टम लग्नु पर्यो अरु कुनै बेस सिस्टम भनेको के छ त अक्टा बाइनरी र हेक्सा यिनहरु बेसमा लग्नु पर्यो भने हामीले के गर्छौं भने दुईटा सेपरेट हुन्छ प्रोसिडियर एउटा इन्टिजर पार्ट हुन्छ अर्को फ्र्याक्सन पार्ट हुन्छ इन्टिजर पार्टमा चाहिँ हामीले के गर्छौं डिवाइड द गिवन इन्टिजर पार्ट अफ डेसिमल नम्बर बाइ द बेस r भनेको हाम्रो बेस हो रेडिक्स and write down all the remainder till the quaternion is 0 0 सम्म जब क्वार्टेन आउँदैन डिवाइड गर्दाखेरि तब तलिक हामीले रिप्रेजेन्ट गर्दै जानु पर्यो त्यस्तै गरेर मोस्ट सिग्निफिकेन्ट बिट पहिले सुरुमा सेपरेट गर्नु पर्यो राइट अल द रिमाइन्डर स्टार्टिङ विथ मोस्ट सिग्निफिकेन्ट बिट फ्रम बटन टु लिस्ट सिग्निफिकेन्ट बिट हामीले मुनि देखि चाहिँ स्टार्ट गर्नु पर्यो डिवाइड गर्दै गयो भने डेसिमल टु एनी बेस सिस्टम त्यो आईआईटी मा गरे यस्तै त हो नि हैन हो त्यही हो त्यस्तै गरेर हामी के गर्छौं भने फ्र्याक्सनमा चाहिँ के गर्छौं यसमा चाहिँ हामीले मल्टिप्लाई गर्छौं हामीले फ्र्याक्सनमा चाहिँ के गर्छौं मल्टिप्लाई गर्छौं मल्टिप्लाई गरेपछि जुन आन्सर आउँछ इन्टिजर पार्ट त्यसलाई चाहिँ हामी माथि देखि चाहिँ नम्बर लिँदै जान्छौं बुझ्नुभयो यो कन्सेप्ट भएपछि अब हामी एक दुईवटा सल्भ गर्छौं जम्मैको स्क्रिनमा आयो डेसिमल टु बाइनरी आयो सर अब डेसिमल टु बाइनरीमा हामी हेर्नु त 51 र एउटा कुरा अझै म भन्न चाहन्छु यसमा के छ भने बेस 10 छ यदि तपाईलाई कुनै पनि बेस दिएको छैन भने त्यो अटोमेटिकली डेसिमल हुन्छ यो कहिले पनि नबिर्सिनु बेस छैन भन्छ एक्जामको बेलामा पढ्दाखेरि होइन डेसिमलै हो त्यो अटोमेटिकली त्यो वुमेन अन्डरस्ट्यान्डेबल डेसिमल हो भनेर बुझ्नु पर्छ बुझ्नुभयो अब यहाँ डिवाइड बाइ 2 गर्न हाम्रो के गर्छ बाइनरीमा लग्दैछु डेसिमल टु एनी बाइनरी एनी कन्भर्जन भनेपछि यहाँ बाइनरीको जे छ हामीले त्यसले नै डिवाइड गर्ने अक्टेल छ भने अक्टेल गर्नु पर्यो हेक्साडेसिमल छ भने हेक्साडेसिमल गर्नु पर्यो यो कन्सेप्ट याद गर्यो भने तपाईले अलमोस्ट जम्मै कन्भर्जन सजिलो पर्छ अब 51 लाई डिवाइड गर्नु 2 ले कति आउँछ रिमाइन्डर हैन 25 ले गर्यो भने 50 हुन्छ रिमाइन्डर कति आउँछ 1 आउँछ त्यस्तै गरेर 2 ले डिवाइड गर्नु 12 कति आउँछ 24 अनि रिमाइन्डर 1 आउँछ त्यस्तै गरेर 2 6 जा 12 0 रिमाइन्डर 2 3 जा 6 0 रिमाइन्डर 2 1 जा 2 भनेपछि 1 रिमाइन्डर
2 0 जा 0 कति आयो त रिमाइन्डर 1 अब लेख्दाखेरि चाहिँ यसलाई के गर्नु पर्यो मुनिदेखि माथि जानु पर्यो पहिले सुरुमा 1 लेख्नु त्यहाँदेखि फेरि अर्को 1 लेख्नु 0 लेख्नु फेरि 0 1 1 बुझ्नुभयो यो 51 तपाईहरु गर्नु त 152 लाई डिभाइड गर्दै गर्नु त हेलो गर्दै हुनुहुन्छ सरी यसमा के थियो भने हामीले मुनिदेखि लेख्दै छौ भने अगाडिदेखि चाहिँ लेख्नु पर्छ अगाडिदेखि चाहिँ हुनु पर्यो 1 1 1 0 0 1 त्यस्तै गरेर हामीले यतादेखि 152 लाई डिभाइड गर्नु त 276 जा कति हुन्छ 152 त्यस्तै गरेर 238 जा 76 219 जा 38 29 जा 18 को 1 रिमाइन्डर 24 जा 8 1 रिमाइन्डर 22 जा 4 0 रिमाइन्डर त्यस्तै गरी 21 जा 2 0 रिमाइन्डर 20 जा 0 अनि कति रिमाइन्डर 1 अब हामीले लेख्दाखेरि के गर्छौं मुनिबाट चाहिँ लेख्छौं अब यो मुनिबाट लेख्दाखेरि चाहिँ हामीले यहाँ अगाडिदेखि चाहिँ 1 0 0 फेरि 1 1 0 0 अनि 0 यो बनाउनु भयो म क्वेशन दिन्छु तपाईहरु बनाइसक्नु भयो अर्को क्वेशन दियो अर्को क्वेशन दियो दिनु सर हुन्छ सर दिनु सर मेरो स्क्रिन हेर्दै हुनुहुन्छ 186 186 लाई गर्नु त 186 186 लाई बाइनरीमा ल्याउनु त कति आयो आन्सर 1 0 1 1 1 1 0 1 1 1 0 1 0
होइन एकजनाले भन्नु 1 0 111 010 111 010 सबैको आयो आएको छ भने आएको छ भन्नु आएको छैन भने गर्न भन्नुहुन्छ भने म गरिदिन्छु अब यो 0.75 को गर्नु त कति आउँछ फ्र्याक्सन हो फ्र्याक्सनमा हामीले के गर्नुपर्छ मल्टिप्लाई गर्दै जानुपर्छ तर मल्टिप्लाई कसले गर्ने त बेसले नै गर्ने हो 2 ले नै गर्ने हो 0.75 लाई गर्नु त 0.11 0.11 करेक्ट आन्सर हो थ्यांक यू भयो जम्मैजनाले बुझ्यो होइन No, sir. र मैले एउटा क्वेशन यहाँ तपाईहरुलाई फेरि छ 41.6875 यो लास्ट क्वेशन गर्नु यो किन गराएको भने यो किताबमै छ कि तपाईहरुको बुकमा र बुककै क्वेशन लगभग आउँछ $41.6875 No, sir. भयो करेक्ट आयो आन्सर दुईटै Yes, sir. ल अर्को डेसिमल टु अक्टा गरौँ डेसिमल टु अक्टा पनि सेम त्यस्तै प्रोसिडियर हो हाम्रो बेसमा जे फाइन्ड गर्न भनेको छ त्यसलाई नै हामीले के गर्नुपर्ने हुन्छ डिभाइड कि मल्टिप्लाई गर्नुपर्ने हुन्छ र एउटा क्वेशन यहाँ दिएको छ 125 इन्टु अक्टेल यसलाई के गर्नु पर्यो अक्टेलले चाहिँ हामीले डिभाइड गर्दै जानु पर्यो अक्टेल भनेको हाम्रो बेस भ्यालु भनेको 8 हो 8 15 जा 120 120 कति आयो त 5 रिमाइन्डर त्यस्तै गरेर 8 1 जा 8 कति रिमाइन्डर आयो 7 त्यस्तै गरेर 8 0 जा 0 रिमाइन्डर कति आयो 1 अब हामीले लेख्दाखेरि जहिले मुनिबाट माथि लेख्नु पर्यो 175 त्यस्तै गरेर डेसिमलमा पनि हामीले फाइन्ड गर्दाखेरि जस्तै फ्र्याक्सनमा दिएको छ 153.513 त्यस्तै गरेर 8 डिभाइड बाइ 19 गर्नु कति हुन्छ 152 रिमाइन्डर 1 2 8 जा 16 रिमाइन्डर 3 8 0 जा 0 रिमाइन्डर 2 तर एउटा कुरा याद गर्नु होला अक्टामा चाहिँ हाम्रो 7 भन्दा माथि नम्बर लिँदैन यदि 8 आयो भने तपाईले अर्कै लिनु पर्यो हटाइदिनु पर्यो त्यस्तै गरेर डेसिमल फ्र्याक्सनमा हामीले गर्दाखेरि मल्टिप्लाई गर्दै ल्याउनु पर्यो इन्टिजर पार्ट र फ्र्याक्सन पार्ट लेख्नु पर्यो तपाईलाई अर्को क्वेशन दियो हुन्छ सर
34.125 125 यसलाई अक्टामा ल्याउनु त अहिले हामीले जति प्र्याक्टिस गर्दैछौँ एक्स्ट्रा त्यही म सोध्छु सर त्यसको 42.1 हो कसको यसको 42 आएको हो जम्मैको 42 आयो 42.1 1 आएछ अर्कोको 1216 1216 यो चाहिँ करेक्ट हो अनि यो 0.23 को यो 654 इजिकल टु x8 हो x भनेको हामीले भ्यालु फाइन्ड गर्नुपर्ने फाइन्ड x भनेर पनि भन्छ है कहिलेकाहीँ अब 0.28 को कति हुन्छ यो चाहिँ हाम्रो अक्टेल डेसिमल नम्बर हो यसलाई चाहिँ हामीले 0.23 को आयो कसैको कति आयो कति आयो 0.23 को 0.1 आएछ 0.1 मात्रै आउँछ
0.1656. 0.1656 यो चाहिँ करेक्ट हो जम्मैजना आयो आन्सर Yes, sir. सर यो आएको आयो गरौँ भने के गर्नुपर्छ आएको आयो गऱ्यो भने 4 वटादेखि 5 यस्तै 4 वटा 5 वटासम्म मात्र म्याक्सिमम 5 वटासम्म मात्रै गर्नु नि 5 वटा So 0.1656 होइन 6 लास्ट टाइम हजुर हाल्दा हुन्छ केही छैन जति आयो आफ्नोमा त्यति नै हाल्दिनु म्याक्सिमम यदि आएको आयो रिपिटेडली आयो भने 5 वटा भन्दा बढी नगर्नु छोड्दिनु त्यतिमै भइहाल्छ कहिलेकाहीँ त्यस्तो ट्रिक क्वेसन दिन सक्छ अनि 5 वटा भन्दा बढी नगर्नु र लास्ट क्वेसन गर्नु 125.687 डेसिमल टु अक्टा मिलो Sir 175.53757 धेरै लामो आएछ क्या हो 175.54 हाल्दा हुन्छ ए हुन्छ ल अब यो डेसिमल टु हेक्साडेसिमल लास्ट कन्भर्जन हो डेसिमलको लगभग जम्मै हामीले गरिसक्छौँ हेक्साडेसिमलमा पनि के भन्छ भने जुन बेस हामीलाई सोधेको छ त्यही बेसले डिभाइड गर्ने यसमा पनि हामीले त्यही फर्मुला लाउनु पर्ने हुन्छ डेसिमल टु हेक्साडेसिमलमा अब यहाँ चाहिँ हामी के गर्छौँ भने डिभाइड गर्दाखेरि 16 चाहिँ युज गर्छौँ र 2598 दिएको छ जसले 16 ले डिभाइड गर्नु 168 कति आउँछ त्यति तपाईँ रिमाइन्डरमा इम्प्लिमेन्ट गरिदिनु 6 भन्ने रिमाइन्डर आयो त्यस्तै गरेर 16 10 जा 160 होला त्यहाँदेखि 2 रिमाइन्डर आयो 16 0 जा 60 रिमाइन्डर कति आयो 10 तर 10 लिँदाखेरि चाहिँ तपाईले ए लिनु पर्यो यसमा भनेको ए को भ्यालु भनेको 10 हो डेसिमलमा 10 भन्दा बढी आउनु भएन त्यहाँदेखि त्यस्तै हुँदै 11 12 13 14 र 15 सम्म हैन ए बी सी डी ई एफ सम्म चाहिँ हामीले स्पेसिफाई गर्न सक्छौं हेक्साडेसिमल यो क्वेशन तपाईहरु गर्नु म अर्को क्वेशन दिऊ 2598 डेसिमल टु हेक्साडेसिमल निकाल्नु अनि अर्को क्वेशन 952
2.62 यसको डेसिमल निकाल्नु। सर फेरि भनिदिनुहोस् त के हो 2598 को डेसिमल यो स्क्रिनमा हेर्दै हुनुहुन्छ? यस सर यो आउँछ तपाईहरुलाई गर्न म अर्को क्वेशन दिन्थे नभए आउँछ सर अर्को दिनुहोस् अर्को दिन्छु त्यसो भए यो प्र्याक्टिस गरिहाल्नुहुन्छ हैन स्क्रिनमै छ 246 को निकाल्नु त 246 को निकाल्नु अनि अर्को भनेको 0.75 र अर्को 0.31 यसको हेक्साडेसिमलमा निकाल्नु पर्यो। मिलो यस सर 246 को चाहिँ F6 आयो 246 को F6 करेक्ट हो F6 र क्यापिटलमा हुन्छ है क्यापिटलमा F6 0.75 को कति आयो सी आयो सी 0.c भन्नुपर्छ है 0.c थियो पॉइन्ट छ नि त त्यहाँ नभए मिस्टेक हुन्छ नि ल अर्को 0.31 भनेको सर हजुर भन्नु 0.4 F5C2 हो 0.4 F हो F5 यस सर यही हो सी सँग मात्रै लेखे यही हो 0.4 F आएको छ भने त्यही हो आन्सर कन्टिन्युअस फ्लोमा हो कि के हो हैन ल तपाईहरु लगभग डेसिमल टु जम्मैजनाले गर्नुभयो होला है ल यो कन्भर्जन लगभग जम्मैजना एक्सपर्ट भइसक्नु भयो होला
हजुर त्यो त 246 को त 116 आयो यो चाहिँ 116 भनेको होइन होला हो 246 को हेर्नु त म गरिदिउँ त मेरो स्क्रिन हेर्दै हुनुहुन्छ F6 आउनु पर्ने ल 16 होइन अनि डिभाइडेड 246 अब त्यहाँदेखि कति डिभाइड गर्नु यसलाई 16 कतिजनाले जान्छ कतिजनाले जान्छ 15 अनि रिमाइन्डर कति छ 6 होइन अनि त्यहाँदेखि अनि अब के गर्ने यहाँ फेरि डिभाइड गर्नु पर्यो 16 ले होइन अब त हुँदैन अब त हुँदै हुँदैन 0 ले गरिदिँदा भइगयो त्यसो भए हुँदैन भने त डाइरेक्ट 0 आइगयो अनि यसको रिमाइन्डर कति आउँछ भने कति आउँछ 15 आउँछ होइन 15 भनेको एफ यति नै होला सायद सक्यो यति चाहिँ हुन्छ यसको एफ र 6 आउँछ आन्सर भयो बुझ्नु भयो भयो सर भयो होइन त्यो काहीँ कता होइन क्याल्कुलेसनमा के गर्नु भयो होला एकचोटि रिभ्यू गर्नु के भइहाल्छ सजिलै छ ल अब अर्को यो लगभग तपाईले हेक्साडेसिमल चाहिँ हामीले के गर्यौं भने एउटा एकदम यादै गर्नु कपीमा नोटै राख्नु भोलि एक्जाममा जाने बित्तिकै यसलाई रिप्रेजेन्ट गरिहाल्नु डेसिमललाई जुनसुकै डेसिमललाई हामीले कन्भर्ट गर्दाखेरि हैन त्यसको बेसले हामी के गर्छौं डिभाइड गर्छौं इन्टिजर पार्टलाई जुनसुकै नम्बर कन्भर्जन होस् चाहे बाइनरी होस् चाहे अक्टा होस् चाहे हेक्साडेसिमल होस् हामी डिभाइड चाहिँ गर्छौं इन्टिजर पार्टलाई र हामीले फ्र्याक्सन पार्टलाई चाहिँ हामी के गर्छौं मल्टिप्लाई गर्छौं त्यही बेस जे बेस फाइन्ड गर्न भनेको छ त्यही बेसले हामी डिभाइड र मल्टिप्लाई गर्छौं यसलाई चाहिँ एउटा नोट गरेर नि राख्नु किनकि धेरै कन्भर्जन हुन्छ कि पछि कसलाई मल्टिप्लाई गर्नुपर्ने के गर्नुपर्ने भने बिर्सिन सक्नुहुन्छ त्यही भएर यसलाई नोट गरेर नि राख्नु डेसिमल टु एनी बाइनरी एनी कन्भर्जन वी शुड डिभाइड एन्ड मल्टिप्लाई डिभाइड चाहिँ इन्टिजर मल्टिप्लाई चाहिँ फ्र्याक्सन यति नोट गर्नु भयो भने लगभग तपाईहरुलाई सजिलो हुन्छ एक्जाममा अब हाम्रो कन्भर्जन भनेको अर्को कन्भर्जन छ कन्भर्जन भनेको के छ बाइनरी टु अथवा एनी बेस टु डेसिमल रिभर्स गर्नु पर्यो नि त अब एनी बेस भनेको हाम्रो के छ बाइनरी अक्टा र हेक्साडेसिमल यो तीनवटा बाइनरी कन्भर्जनबाट चाहिँ हामी के गर्छौं डेसिमल चाहिँ निकाल्नु पर्यो डेसिमल निकाल्दाखेरि चाहिँ के गर्नु पर्यो हामीले सिक्वेन्स लिन्छौं मल्टिप्लिकेसन गर्छौं कन्भर्ट फ्रम एनी बेस टु डेसिमल इज डन बाइ मल्टिप्लाइङ इच डिजिट बाइ इट्स करस्पोन्डिङ पोजिसन वेट एन्ड समरिङ हामीले पोजिसन त्यसको पोजिसन कहाँ छ त्यसकै अनुसारले हामी मल्टिप्लाई गर्छौं र यहाँ कन्भर्जन दिएको छ तपाईलाई बाइनरी टु डेसिमल बाइनरी टु डेसिमलमा सपोज 10110 टु डेसिमल भनेपछि हामीले यहाँ बाइनरी जे नम्बर दिएको छ बेसको उतापटिको लिनु हुँदैन यतैपटिको लिनु पर्यो अनि गर्नु पर्यो सबै कपी गर्नु पहिले जस्तै 1 1 0 1 1 अनि 0 यति कपी गरिसकेपछि यो जम्मै बाइनरी डिजिटहरु कपी गरिसकेपछि चाहिँ जम्मैमा 2 हाल्दिनु किनकि बेसमै 2 दिएको छ बेसमै 2 दिएको छ अनि के गर्नु भने जम्मैलाई मोस्ट यो त जम्मै हाम्रो मोस्ट सिग्निफिकेन्ट बिटबाट आएको त्यही भएर हामी के गर्छौं पोजिसन 0 1 2 3 अनि 4 तिर जान्छौं त्यसरी सिक्वेन्समा जाँदाखेरि जति क्याल्कुलेट गर्नुहुन्छ त्यही नम्बर चाहिँ हाम्रो डेसिमल नम्बर हुन्छ यो बुझ्नुभयो फर्स्टको बाइनरी टु डेसिमल छ तपाईहरुले सर त्यो सिग्निफिकेन्ट बिट के भन्नुभयो त्यो चाहिँ के पो हो मोस्ट सिग्निफिकेन्ट बिट भन्छ क्या यस्तोलाई अथवा इन्टिजर भ्यालु डेसिमल फ्र्याक्सन भ्यालु छैन नि त यसमा हैन यसलाई मोस्ट सिग्निफिकेन्ट बिटहरु भन्ने हो खास गरी अब यो 2 नम्बरको क्वेशनमा हेर्नु त यसमा दुईटै छ मोस्ट सिग्निफिकेन्ट बिट पनि छ लिस्ट सिग्निफिकेन्ट बिट पनि छ
डेसिमल अथवा फ्र्याक्सन देखिको लेफ्ट साइडमा चाहिँ हामी मोस्ट सिग्निफिकेन्ट बिट भन्छौँ अनि राइट साइडलाई चाहिँ हामी लिस्ट सिग्निफिकेन्ट बिट भन्छौँ बुझ्नुभयो हेलो यस सर हजुर अब यहाँ अर्को क्वेसनमा दिएको छ हेर्नु त मोस्ट सिग्निफिकेन्ट बिट हाम्रो के छ 1100 तर लिस्ट सिग्निफिकेन्ट बिट हाम्रो के छ 011 अब मोस्ट सिग्निफिकेन्ट बिटको पोजिसन चाहिँ के हुन्छ 0 देखि सुरु हुन्छ यो कन्टिन्युअसली फ्लो जान्छ लिस्ट सिग्निफिकेन्ट बिट चाहिँ जहिले पनि -1 देखि जान्छ -1 देखि कन्टिन्युअस जान्छ र यहाँ हेर्नु त पहिले सुरुमा जम्मै डिजिट बाइनरी डिजिटलाई कपी गर्नु सबैले कपी गर्नु काहीँ डेसिमल सेसिमल केही नछोड्नु सबै कपी गर्नु जस्तै 1 1 0 1 फेरि 0 1 1 अनि के गर्नु भने जम्मैमा 2 राख्दिनु जम्मैमा 2 राख्दिनु किन 2 राखेको भने बेसमै 2 छ अब के गर्नु भने पोजिसन मेन्टेन गर्नुपर्ने हुन्छ पोजिसन कसरी मेन्टेन गर्ने भने मोस्ट सिग्निफिकेन्ट बिट जहिले पनि 0 देखि सुरु हुन्छ जस्तै यहाँ हाम्रो के गरेको छ 0 देखि सुरु गरेको छ 0 1 2 अनि 3 यो चाहिँ हाम्रो मोस्ट सिग्निफिकेन्ट बिट भयो अब लिस्ट सिग्निफिकेन्ट बिट हाम्रो के छ त -1 देखि पोजिसन हुन्छ -1 -2 -3 त्यो जम्मै क्याल्कुलेट गर्नु जति भ्यालु आउँछ त्यति हाम्रो डेसिमल भ्यालु हुन्छ यो बुझ्नुभयो म क्वेसन दिउँ अर्को हेलो यस सर अब्जर्भ गर्नु है मैले अर्को क्वेसन हाले वान वान 0 0 1 1 यो हाम्रो बाइनरी रिप्रेजेन्ट छ यसलाई चाहिँ हामीले के गर्नु पर्यो डेसिमलमा लग्नु पर्यो अर्को क्वेसन 1100 1.011 मेरो स्क्रिन हेर्दै हुनुहुन्छ सर यसलाई सल्भ गर्नु त कति आउँछ आन्सर सर सुरुको 51 हो हजुर हजुर करेक्ट अर्को बी नम्बरको सर बी को 25.7 हो 25.7
हो 25 चाहिँ 25 हो उतापट्टिको चाहिँ कति आउँछ जम्मै जानेको त्यति नै आयो Yes, sir. आयो सर आयो मैले क्याल्कुलेट गरिन 25 चाहिँ 25 हो हैन ल यति भएपछि 375 आयो त मेरो 375 आउनु पर्ने हो 375 चाहिँ हो यो चाहिँ करेक्ट आन्सर हुन्छ -375 कसरी आयो भने तपाईको यता 0 भइगयो -1 भनेको 0 हुन्छ अनि अर्को 1 भनेको 1/4 भनेको कति हुन्छ 0.25 होला 1/4 भनेको 0.25 हुन्छ अनि अर्को 1 छ भनेपछि 1/8 हुन्छ 0.25 प्लस 0.125 0.35 यो 25.375 आउँछ आन्सर आयो जम्मैको आयो सर आयो यो भनेको 0.25 भइगयो अर्को भनेको 0.125 हुन्छ यो दुईटै क्याल्कुलेट गर्नुभयो भने ठ्याक्कै आउँछ आन्सर अब यसको भनेको 1 भनेको 1 नै हुन्छ यो वान्स युनिट टुज फोर्स 8 अनि 16 भनेपछि 16 8 25 यति चाहिँ आन्सर आउँछ 16 प्लस 8 प्लस 1 गर्नुभयो भने कति आउँछ 25 अनि फेरि यताको 0 भइगयो 0.25 प्लस 0.125 गर्नुभयो भने 375 आउँछ सक्यो जम्मैको आन्सर आयो यो चाहिँ सर्टकट मेथड हो तपाईले यदि माथितिर पोजिसन राख्नु भयो भने आरामले सक्नुहुन्छ युनिट टुज फोर्स 8 16 32 64 यसरी जानुभयो भने एकैछिनमा सकिन्छ बुझ्नुभयो sir. ल अर्को क्वेशन हामी गरौँ अक्टेल टु डेसिमल अक्टेल टु डेसिमल भने कसरी गर्ने हो भने यो पनि हाम्रो सेम जसरी बाइनरी गर्यौं त्यसरी गर्नु पर्यो तर यहाँ चाहिँ हामीले मल्टिप्लाई बाइ 8 गर्छौं जुनसुकै मोस्ट सिग्निफिकेन्ट बिट होस् जेसुकै होस् हामी मल्टिप्लाई बाइ 8 गर्छौं अनि पावर चाहिँ पोजिसनमा राख्छौं जस्तै हामी कपी गरौँ पहिला 7 2 4 7 2 4 त्यसै गरेर डेसिमल फ्र्याक्सन पनि कपी गर्नु 2 5 अब पोजिसन राख्दाखेरि चाहिँ जहिले मोस्ट सिग्निफिकेन्ट बिट 0 देखि सुरु गर्नु 0 1 2 त्यस्तै गरेर लिस्ट सिग्निफिकेन्ट बिटमा चाहिँ हामी -1 -2 जति क्याल्कुलेट गर्नुहुन्छ त्यति भ्यालु हाम्रो डेसिमल भ्यालु आउँछ अब 6301 को पनि हाम्रो के गर्यौं जम्मै कपी गरौँ पहिला 6301 अनि के गरौँ बेसमा 8 दिएको छ 8 ले मल्टिप्लाई गर्नु अनि पोजिसन हाल्नु 0 1 2 अनि 3 यो बुझ्नुभयो अक्टेल टु डेसिमल Yes, sir. म क्वेशन दियो अर्को हुन्छ sir. यो फाइन्ड गर्नु 327 कति आउँछ
215. करेक्ट। अर्को कति आउँछ? 24.142. 24 28. 28.166 66 होला। आयो? यस सर, यो सर के भरे सबमिट गर्नु। यो होमवर्क दिए तपाईँलाई भरे भोलि मलाई देखाउनु नि, म आन्सर सोध्छु यसको। अहिले सबमिट गर्नुपर्छ कि पर्दैन? पर्दैन पर्दैन, भोलि मलाई आन्सर भन्नु होला। हेक्साडेसिमल टु डेसिमलमा 10 AF अनि 3A 1.5। ल केही सोध्नु छ आजको? सर हजुर सर यो हाल्नु पर्दैन नि? यो पर्दैन। तपाईँले हाल्नुहुन्छ भने च्याट बक्समै हालिदिनु, यदि हाल्नुहुन्छ भने।
तपाईँले कपी गरिसक्यो